नमस्कार, बिजनेस प्लस टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे मा स्वागत छ। म सचिता बुडा थोके। सुरुमा हेडलाइन्स। नेपालमा पर्यटन क्षेत्रको विकासको लागि बाह्य लगानी भित्राउन छुट्टै लगानी सम्मेलन गर्नुपर्ने पर्यटन बोर्डको भनाई। बैठकमा पर्यटन बोर्डको योजना सम्बन्धमा छलफल। काठमाडौँ प्लाजा खाली गर्न दिएको अन्तिम समय सीमासम्म पनि खाली नभएपछि ट्रस्टद्वारा बिहीबार प्लाजा सेल। भवन नेपाल ट्रस्टले काठमाडौँ महानगरपालिकालाई भाडामा दिने। देशका विभिन्न भूभागमा हावा फुरी र मेघ गर्जन सहित चट्याङको सम्भावना। सतर्कता अपनाउन मौसमविदको सुझाव। पर्यटन व्यवसाय शिथिल बढ्दै जाँदा आर्थिक उपार्जनको लागि गर्मीको सिजनमा वाटर पार्कमा लगानी। पर्यटन व्यवसायलाई वाटर पार्कले चलायमान गर्न मद्दत पुग्नेमा व्यवसायीहरूको आशावादी। र कालो पत्रेको विकल्पमा इटहरी क्षेत्रमा इन्टरलक कंक्रिट पेभर्सबाट सडक बनाउने क्रम बढ्यो। वातावरण मैत्री टिकाउ भएका कारण पेभर्स रोजाइमा। पर्यटन क्षेत्रमा गरिएको खर्चलाई सिएसआरको खर्च मान्ने भने कहीँ नलेखेको हुनाले हामीलाई कसैले नि पैसा दिने जस्तो कहीँ टोयलेट बनाऊ, कहीँ बोर्ड राखौँ, कहीँ प्रचार गरौँ भन्यो नि। ब्याङ्कहरू रेडी हुने ल गरौँ भन्छ, एग्रिमेन्ट पनि गरिन्छ, कहाँ गर्न लायो, ओहो तपाईँहरूलाई दिएको पैसा त हाम्रो सिएसआरमा नगर्ने त रहेछ भनेर उहाँहरू ब्याङ्क उठ्नुभयो। यहाँहरूसँग निवेदन गरे दुईवटा इन्डस्ट्रियल इन्टरप्राइज एक्टमा एनआरबी सर्कुलरमा यति टाइममा यति सिएसआर एक्टिभिटीमा हालिदिनलाई यहाँले पहल गराइदिनु भयो भने पक्कै पनि नेपाल पर्यटन बोर्डले धेरै काम गर्न सक्छ। यस्तै पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारको लागि नेपालमा विदेशी फिल्म निर्माण गर्न दिने नीति निर्माण गर्नुपर्ने पनि उहाँले बताउनु भयो। विदेशी फिल्महरूबाट नेपालका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार सहज हुने भएकाले त्यस्ता फिल्म सुटिङ गर्न दिनको लागि एकद्वार नीति अवलम्बन गर्नुपर्ने, ड्रोन र क्यामेराको आयातमा सहज गराउनुपर्ने, ट्याक्स डिपोजिटमा सहज बनाइदिनुपर्ने र सुरक्षाको प्रबन्ध मिलाउने गरी नीति निर्माण हुन सके धेरै फिल्महरू नेपालमा बढ्ने र त्यस बापत नेपालको पर्यटकीय क्षेत्रको प्रचार प्रसार हुने पनि उहाँको भनाइ छ। पर्यटकहरू उता वृद्धि भएको छ नि, नेपालमा हामीले त्यो गर्न सके होइन, यतातिर नि हामीले केही सहज गर्नुपर्ने देखिन्छ। फिल्मिङलाई धेरै नसके पनि एटलिस्ट वान डोर पोलिसी, ड्रोन र क्यामेरा इम्पोर्टमा सहज गरिदिने, ट्याक्स डिपोजिट अब इक्विपमेन्ट ल्यायो एउटै क्यामेरा पर्छ हजुरको 10 लाख 20 लाख 30 लाख 40 लाखको पर्छ नि, ती महँगा अथवा करोडमा पर्छ नि, तिनलाई चाहिँ ट्याक्स डिपोजिट भन्न लायो भने फेरि त्यसले समस्या त्यता नि। र सेक्युरिटी एक्टर र क्रू मेम्बरको र फिल्म सिटी डेभलपमेन्ट भन्ने सामान्य प्रधानमन्त्रीले नि कुरा गर्नुभएको थियो होइन, त्यसलाई पनि हामीले यता ध्यान दिन सक्यौँ भने पक्कै पनि यसले हेल्प गर्छ जस्तो लाग्छ। पर्यटकलाई सहज हुने गरी देशका विभिन्न स्थानमा सार्वजनिक टोयलेटको व्यवस्था गरिनुपर्ने पनि प्रमुख कार्यकारी अधिकृत रेग्मीले जोड दिनुभयो। देशका विभिन्न स्थानमा 2500 भन्दा बढी पेट्रोल पम्प रहेको र उनीहरू मार्फत सामाजिक उत्तरदायित्व अन्तर्गत सार्वजनिक टोयलेट निर्माण र व्यवस्थापन गराउने नीति लिँदा राम्रो हुने बताउनु भएको छ। यस्तै पर्यटकको लागि सूचना दिने गरी देशभरका बस पार्कमा नमस्ते सेन्टर स्थापना गर्नुपर्ने आवश्यकता रहेको पनि उहाँको भनाइ छ। नेपाल ट्रस्टले काठमाडौँ प्लाजा सिल गरेको छ। काठमाडौँ प्लाजा खाली गर्न दिएको अन्तिम समय सीमासम्म पनि खाली नभएपछि ट्रस्टले बिहिबार प्लाजा सिल गरेको हो। सिल गरेपछि काठमाडौँ प्लाजा सुनसान बनेको छ। प्लाजाभित्रका कार्यालय तथा पसलहरू पूर्ण रूपमा बन्द भएका छन्। प्लाजामा सञ्चालनमा आएको ज्योति विकास बैङ्कले भने केही दिनमा नै कार्यालय सार्ने प्रतिबद्धता गरेकाले कार्यालय सञ्चालन गरिरहेको छ भने काठमाडौँ प्लाजामै रहेको मुक्तिनाथ विकास बैङ्कलाई भने त्यही सञ्चालन गर्न दिने भएको छ। नेपाल ट्रस्टले काठमाडौँ महानगरपालिकालाई भाडामा दिने सम्झौता गरिसकेको छ। चट्याङ र ठुलो हावाहुरीको सम्भावना रहेकाले सुरक्षित रहन मौसमविदले आग्रह गरेका छन्। मौसम पूर्वानुमान महाशाखाले आज पनि चट्याङ र ठुलो हावाहुरीको सम्भावना
रहेको भन्दै सतर्कताको लागि आग्रह गरेको हो। गैराती देशका धेरै ठाउँमा हुरी सहित चट्याङ परेको थियो। यस्तै आज र भोलि पनि बेलुकापछि ठूलो हुरी बतासले अनुमान गरिएको छ। नेपालमा गएको मार्च महिनादेखि नै प्री मनसुन भित्रिएको भए पनि सक्रिय हुन सकेको थिएन। यसले गर्दा मौसम धुम्म हुने गरेको थियो। अबको केही दिन भने प्री मनसुन सक्रिय हुने देखिएको छ। प्री मनसुन सक्रिय भए पनि पानी पर्ने गरी प्रणाली नबनेकाले ठूलो हुरी चले पनि वर्षाको सम्भावना भने नरहेको पूर्वानुमान महाशाखाको भनाइ छ। गैरातीको ठूलो हुरीले वायुमण्डलमा थुप्रिएका धुलोको कणलाई केही उडाए पनि पानी पर्ने सम्भावना नरहेकाले प्रदूषण फेरि बढ्ने सम्भावना छ। तुवालो धुवा धुलो र डढेलोको कारण वायु प्रदूषण बढेकाले पानी नपरेसम्म पूर्ण रूपमा वायुमण्डल सफा नहुने मौसम पूर्वानुमानको भनाइरहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेक हो। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूमि सुधार तथा मालपोत कार्यालय बाँकेमा भूमि सेवा केन्द्रले तयार पारेको निवेदन लिएर आयकरहरूको मात्र काम हुने सूचना जारी भएसँगै व्यवसायीहरूले आपत्ति जनाएका छन्। कार्यालयले वैशाख 2 गतेदेखि लागू हुने गरी सूचना जारी गरेपछि लेखापढी व्यवसायीहरूले आपत्ति जनाएका छन्। लेखापढी व्यवसायीहरूले यस विरुद्ध अदालतमा रिट हाने समेत बताएका छन्। साथै उनीहरूले नयाँ व्यवस्थाले कम्प्युटर व्यवसाय गर्नेहरूलाई मात्र फाइदा हुने भन्दै भूमि सेवा केन्द्रमा दर्ता हुन थप समय उपलब्ध नभएमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। यो भूसेवामा हामी जान तयार छौँ, तर भूसेवा कानुन व्यवसाय र लेखापढी व्यवसायले लिन चाहेमा सहजीकरण गरिदिनु पर्यो, निवेदन दिएमा तुरुन्तै चाहिने दिन सक्ने व्यवस्था मिलाइदिनु पर्यो र असार मसान्तसम्म यो अर्को चाहिने लटमा भूसेवा साथीहरूले नलिँदासम्मलाई हस्तलिखित पनि लागू गर्नु पर्यो भन्ने हाम्रो माग हो। लेखापढी गर्ने कम्प्युटर जान्नेहरू लगायतका सम्पूर्ण इच्छुक व्यक्तिहरूलाई एक महिना सूचना टास गरेर विज्ञापन जस्तै आह्वान गरेको व्यवसायीहरूको भनाइ छ। रूपन्देहीमा गर्मी बढेसँगै वाटर पार्कमा लगानी गर्नेको संख्या वृद्धि हुँदै गएको छ। पर्यटकलाई आकर्षण गर्नेको लागि व्यवसायीले करोडौँ खर्च गरेर संरचना निर्माण गरेका छन्। कोरोनाले थला परेको पर्यटन व्यवसायलाई वाटर पार्कले चलायमान हुनेमा व्यवसायी आशावादी छन्। रूपन्देहीको भैरवा नेपालगञ्जपछि दोस्रो गर्मी हुने स्थान हो। छिमेकी मुलक भारतबाट नजिकै पर्ने भैरवामा स्थानीय व्यापारीले वाटर पार्कमा लगानी गर्न थालेका छन्। कोरोनाले पर्यटन व्यवसाय शिथिल बन्दै जाँदा भैरवाका 5 जना युवा मिलेर 48 करोड लागतमा लुम्बिनी अम्युजमेन्ट पार्क एन्ड रिसोर्ट सेन्टर सञ्चालनमा ल्याएका छन्। बेलहिया नाकाबाट करिब 1 किलोमिटरको दूरीमा पार्क सञ्चालनमा ल्याइएको छ। भारतीय र स्वदेशी पर्यटकलाई लक्षित गर्दै पार्क सञ्चालनमा ल्याइएको हो। प्लानिङ गर्दाखेरि कोरोना थिएन र जुन हिसाबले हामीले ब्याङ्किङ सपोर्टहरू पायो, हाम्रो गार्जियनहरूबाट सपोर्ट पायो, त्यो हिसाबले चाहिँ होइन तिमीहरूले काम रोक्नुहुन्न, अब यत्रो भइसकेपछि कम्प्लिट गर्नु, बोर्डर पारीकोहरू नआए भने पनि यही लोकल टुरिस्टपछि हामीले केही न केही भइहाल्छ भनेर चाहिँ हामीले सुस्त काम गऱ्यौँ। 8 महिना हामीले काम रोकेका थियौँ फर्स्ट फर्स्ट, त्यही भएको हुनाले चाहिँ भने यो हामीले आजभन्दा 1 वर्ष अगाडि नै पुरै सुरु गर्ने तयारीमा थियौँ। यस्तै रूपन्देहीकै सैना महिनामा स्थानीय 3 जना युवाको संयुक्त लगानीमा सैना महिना वाटर ओल्ड सञ्चालनमा आएको छ। सहरीकरणतर्फ उन्मुख भएको सैना महिनामा करिब 2 बिघा लिस जग्गामा लिएर करिब 16 करोडको लगानीमा वाटर पार्क सञ्चालनमा ल्याइएको छ। यो रूपन्देही नै पर्यटक क्षेत्रको सबैभन्दा ठुलो सम्भावना भएको क्षेत्र हो र यसमा चाहिँ भोलिको दिनमा पर्यटकहरूलाई टिकाउन र यहाँ आउने जति पनि आन्तरिक पर्यटकहरू जस्तो तपाईँको भारतीय सीमाबाट जति पनि आन्तरिक पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई हेर्न र लुम्बिनीको बसाइलाई पनि बढाउनको लागि पनि गर्मीलाई छल्नको लागि वाटर पार्कमा मानिसहरू आउने र यसले गर्दा पर्यटन व्यवसाय चलायमान हुने व्यवसायीको अपेक्षा छ। हामी 3 जनाको पार्टनरसिपमा हामी यहाँको स्थानीय 3 जना युवाहरू मिलेर 12 करोडको लगानीमा यो अहिले यो भित्रको जुन बनाइराखेका छौँ र अझै 3-4 करोडको उसमा हामी पार्टी प्लेस र लज योभन्दा बाहिरपट्टि हामी तयार गर्ने उसमा छौँ।
हामी यो ओपनिङ गरिसकेपछि लगत्तै हामी उतापट्टि हामी पार्टी भिलेजको लज बनाउँछौँ। जुन सिजन चैत वैशाखमै हामी ओपनिङ गर्नु भन्ने खालको, त्यसले गर्दाखेरि हामी यो यसबाट ब्याज तिर्न पनि नसक्ने अवस्थामा छौँ। जिल्लामा अहिलेसम्म 4 वाटर पार्क सञ्चालनमा रहेका छन्। यसले आन्तरिक तथा बाह्य पर्यटन विकासमा सहयोग गरेको छ। रूपन्देहीमा पर्यटक क्षेत्रमा लगानी बढ्दै जाँदा फेरि संक्रमण फैलिन थालेको कोरोनाले कस्तो असर गर्ने हो भन्ने चिन्तामा व्यवसायी परेका छन्। रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। पछिल्लो समय इटहरी क्षेत्रमा कालोपत्रेको विकल्पमा इन्टरलक कंक्रिट पेभर्सबाट सड़क बनाउने क्रम बढेको छ। केही समय अघि भित्रेको पेभर्स प्रविधि कालोपत्रेको सट्टा प्रयोग गर्न थालिएको हो। आकर्षक देखिने मात्रै नभएर वातावरण मैत्री टिकाउ भएको कारण पेभर्स रोजाइमा परेको हो। बलियो र 5 ग्यारेन्टी भएकै कारण पनि इन्टरलकका कंक्रिट पेभर्सबाट सड़क बनाउने क्रम बढेको छ। कालोपत्रमा ग्यारेन्टी वारेन्टी नहुने, बजेटको दुरूपयोग हुने र सर्वसाधारणलाई शास्ति हुने भएकाले विकल्पमा नयाँ प्रविधि पेभर्सको प्रयोग गरिएको हो। अहिले इटरीमा प्रमुख सड़क बाहेक भित्री सड़कहरूमा इन्टरलकबाट सड़क निर्माणको काम धमाधम भइरहेको छ। हामी जब निर्वाचित भएर आयौँ, हामी सुरु सुरुमा कालोपत्रेलाई प्राथमिकता दिएका थियौँ र जनताको वडाको वासीको माग पनि कालोपत्रेमा थियो। तर जब पेभर भित्रियो, स्थानीय स्रोतबाट भित्रियो र स्थानीयहरूकै व्यवसायहरूबाट भित्रिएको हुनाले यो प्रयोग गर्ने क्रममा हामीले सुरु मात्रै गरेका थियौँ र सुरु गर्ने क्रम हामीले बलियाबाट सुरु गरेका थियौँ। अहिले हामी लगभग प्रत्येक साल रकम विनियोज गर्दाखेरि र उपभोक्ताको माग पनि पेभरमा हुने र पेभर हेर्दा पनि आकर्षण, फेर्न पनि सजिलो र यसको टिकाउ पनि हुने। इन्टरलक कंक्रिट पेभर्सबाट सड़क निर्माण गर्दा कालोपत्रे गरेकै लागतमा तयार हुने र आकर्षण पनि देखिने भएपछि यो पद्धति स्थानीयको रोजाइमा परेको हो। कालोपत्रे भन्दा यो ब्लक लगाउनुमा चाहिँ तपाईँको आकर्षक देखिने, घाम लाग्दा पनि धेरै गर्मी नहुने अनि स्थानीय स्रोत साधन यिनेरी तपाईँको स्थानीय व्यवसायीहरूको पनि स्रोत खपत हुने, राम्रो गुणस्तर मिलेर फेरि आफ्नै एरियामा चाहिँ बनेको र यो पानीको लागि पनि हिँड्नुलाई पनि सजिलो होइन। त्यही भएर चाहिँ यो धेरै माग पनि भइरहेछ र फ्याक्ट्रीहरू पनि अहिले अब यहाँ नजिक नजिकै पनि छन्। हाम्रो यही वडा कार्यालय हुने पनि टर्नै छन्। 1, 9, 3 टर्नै छन्। त्यही भएर पनि यतातिर सब मागै माग छ। इटहरी क्षेत्रमा 4-5 सुरु भएको इन्टरलकमा उपभोक्ताहरूलाई काम गर्न सजिलो, मेसिन औजारहरू नचाहिने भएकाले पनि लोकप्रिय बन्दै गएको इन्जिनियर कृष्ण सेडाईको भनाइ छ। अहिले चाहिँ अब यो हाम्रो कालपत्रे सडकको ठाउँमा चाहिँ इन्टरलकिङ टाइल्सहरूको कामहरू चाहिँ होइन अब विभिन्न वार्डहरूमा बढिरहेको अवस्था छ। अब खासमा भन्नुपर्दा पनि अझै भित्री बाटोहरूमा चाहिँ इन्टरलकिङ टाइल्सहरूलाई चाहिँ अब योजना स्वरूप नगरले त्यसलाई विनियोजित गर्ने र त्यसमै चाहिँ अब कार्यहरू भइरहेको छ। अब यसलाई चाहिँ अब प्राथमिकता दिनुमा चाहिँ अब इन्टरलकिङ टाइल्सहरू चाहिँ अब बिछाउन सजिलो होइन, त्यस्तै अब यसको रिपेयर मेन्टेनेन्सहरू सजिलो भएकोले पनि यसलाई प्राथमिकतामा परेको छ। यो बाटो बनाएको ठाउँमा भत्काएर पनि अर्को ठाउँमा राख्न सकिने र भूकम्प प्रतिरोधात्मक भएकाले भित्री सडकहरूमा धेरै उपयुक्त हुने कम्पनीको दावी छ। अहिले भिडभाड नहुने बाटोमा इन्टरलकबाट सडक बनाउने क्रम बढेको छ भने सडकहरू पनि सुन्दर देखिएका छन्। सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेक हो। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागलुङ र प्रबल जिल्ला जोड्ने काली गण्डकी नदीमाथि बनेको झोलिङ्गे पुल सञ्चालनमा आएपछि पुल हेर्ने र तर्नेको भिड लागेको छ। भिड बढेसँगै कोरोना संक्रमणको जोखिम पनि बढेको छ।
बागलुङ र पर्वत जिल्ला जोड्ने नेपालकै पवित्र काली गण्डकी नदीमाथि बनेको झोलुङ्गे पुल औपचारिक रूपमा बागलुङ नगरपालिकाले सञ्चालनमा ल्याएपछि पुल हेर्ने र तर्नेको भिडका कारण कोरोना संक्रमण फैलिन सक्ने जोखिम बढेको छ। 567 मिटर लामो 138 मिटर अग्लो बागलुङ नगरपालिका वडा नम्बर 1 बाङ्गेचोरदेखि कुस्मा नगरपालिका वडा नम्बर 1 अदुवाबारी जोड्ने काली गण्डकी नदीमाथि निर्माण गरिएको सिंगल स्पानको झोलुङ्गे पुल हो। पुलमा भिड बढेका कारण कोरोना संक्रमणको जोखिम बढ्नुको साथै पुल ओहोर दोहोर गर्दा बढी हल्लिने गरेको छ। कन्ट्रोल गर्नु पऱ्यो, मान्छेको फ्लो कन्ट्रोल गर्नु पऱ्यो। यहाँ गरेको हलाउनेहरू काम गर्दा रहेछन्, दौडिँदा रहेछन् कोही कोही, होइन, यो कुरालाई चाहिँ प्रमोसनले चाहिँ कन्ट्रोल गरिदिनु, त्यो गरे चाहिँ सायद हाम्रो मान्छेको त्रास कम होला र अलिकति गन्तव्य पनि बन्न सक्छ, किनकि राम्रो ठाउँ छ, होइन, हाम्रो भ्यू पनि राम्रो आउँदो रहेछ बिचबाट हेर्दाखेरि। माझा पुलमा गएर हल्लो बढेर म त फर्केर आएँ क्या, जात्रै भिड छ क्या, जात्रै भिड, यो भिड यस्तै हुन्छ नि, पुलै धेरै खप्दैन नि हाम्रो यहाँको। कोरोना भाइरस COVID-19 संक्रमण समुदाय स्तरमा फैलिन सक्ने जोखिम बढ्दै गइरहेको अवस्थामा झोलुङ्गे पुल सर्वसाधारणका लागि खुला गरेर नगरपालिकाले अनावश्यक जोखिम मोलेको स्थानीयवासी बताउँछन्। अहिले सरकारले फेरि पनि शिक्षा मन्त्रालयको प्रस्तावमा विद्यालयहरू केही समय बन्द गर्ने भन्ने कुरा छ भने, स्वास्थ्य मन्त्रालयको प्रस्तावमा विभिन्न कार्यक्रम र गतिविधिहरू रोक्नको लागि प्रस्ताव पनि मन्त्री परिषदमा गइसकेको छ। वास्तवमा कोरोनाको प्रभाव हिजो नेपालमा कम परेको हो मृत्युदरको आधारमा भन्ने अवस्था भए पनि, यो चाहिँ अरू युरोपमा अरू ठाउँमा भएको अहिलेको पछिल्लो चाहिँ यो नयाँ प्रजातिको भ्यारिएन्ट आएको पछाडि फेरि पनि अस्ट्रेलिया होस् युरोपमा लकडाउनको सुरुवात भएको छ। सरकारले 25 भन्दा बढी व्यक्ति जम्मा हुन नदिने भने पनि स्थानीय प्रशासनले सतर्कता अपनाएको देखिँदैन। जहाँ भिड त्यहाँ कोभिड भन्ने कुरालाई ध्यानमा राखी स्थानीय निकाय यसतर्फ सचेत हुनु आवश्यक देखिएको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। सरकारले नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र मेरो किता अनलाइन प्रणाली सुरु गरेको छ। नापी विभागमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले उक्त प्रणाली सुरु गर्नुभएको हो। बिहिबारदेखि अनलाइन ल्यान्ड म्यानेजमेन्ट सिस्टमका दुईवटा सफ्टवेयर ल्यान्ड इन्फर्मेसन सिस्टम तथा मेरो किता सुरु भएको छ। प्रधानमन्त्री ओलीले डिजिटल ल्यान्ड म्यानेजमेन्ट सिस्टमको सुरुवात भएकोमा खुसी व्यक्त गर्नुभएको छ। मेरो किता यो माई प्लटवाला कार्यक्रम मेरो किता यो यस कार्यक्रमको हामीले आज सुरु गरेका छौँ। म अत्यन्त हर्ष व्यक्त गर्न चाहन्छु, यसमा खुसी व्यक्त गर्न चाहन्छु। यो असाधारण उपलब्धि हो। अनेक सिस्टमहरूमा हामीले नेपाललाई डिजिटल नेपाल बनाउन चाहन्छौँ, डिजिटलाइज गर्न चाहन्छौँ। यसको बहुआयामिक पक्षहरू छ, तसर्थ यसलाई हामी नयाँ ढङ्गले आधुनिक दिशामा लान चाहन्छौँ। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले मुलुक समृद्ध नेपाल सुखी नेपालीको अवधारणासँगै डिजिटल नेपालको संकल्पमा समेत अघि बढिसकेको दावी गर्नुभएको छ। जसलाई अब हामीले पेपरलेस बनाएर अगाडि बढ्नुपर्छ। यसको साथसाथै सेवाग्राहीले पनि सहज रूपले सेवा प्राप्त गर्न सक्नुपर्छ र हरेक हिसाबले सर्वसाधारण जनता जो जग्गावालाहरू हुन्छ, जग्गाधनी हुनुहुन्छ, उहाँहरूको सेवामा पहुँच पुगोस् भन्ने उद्देश्यको साथ यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। यस अन्तर्गत काठमाडौँ उपत्यका डेली बजार कलङ्की र भक्तपुरको कार्यालयमा यो सेवा लागू हुने विभागले जनाएको छ। बिस्तारै देशभरका 126 कार्यालयबाट यस्तो सेवा प्रदान गरिने विभागका महानिर्देशक प्रकाश जोशीले जानकारी दिनुभएको छ। हाल उपत्यका स्थित 3 नापी कार्यालयहरू कलङ्की, दिल्ली बजार र भक्तपुरमा लागू हुँदैछन्। साथै छिट्टै यसै आर्थिक वर्षमा उपत्यका सम्पूर्ण कार्यालयहरूमा विस्तार गरिने र आगामी आर्थिक वर्षबाट क्रमशः देशैभर लागू गरिने विषय समेत यस महत्त्वपूर्ण अवसरमा म जानकारी गराउन चाहन्छु। मेरो किता अनलाइन प्रणाली मार्फत नाभिक कार्यालयबाट सञ्चालन भइरहेको सेवाहरू अनलाइन मार्फत प्रवाह गर्न तयार भएको नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र जग्गाको नक्सा अनलाइनबाट घरमै बसेर हेर्न, प्रिन्ट गर्न र राजस्व तिर्न सकिनेछ।
पूर्वको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सुनसरीको धरानबाट शनिबारदेखि हेली टुर सञ्चालन हुने भएको छ। धरान होलिडेज प्रालीले ताप्लेजुङको पाथिभरा मन्दिर, खोटाङको हलेसी मन्दिरको दर्शनसहित हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्ने गरी तयारी गरेको छ। दुई वर्ष अघि सञ्चालन गरिएको टेली हेली टुर गत वर्ष कोरोना महामारीको कारण बन्द भएको थियो। पूर्वको पर्यटन क्षेत्रको विकासको लागि हेली टुर सहित पुग्ने सञ्चालकले बताएका छन्। पाथिभरा मन्दिर दर्शनको लागि प्रति व्यक्ति 29,999 रुपियाँ तोकिएको छ। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएकाको लागि 10% छुटको व्यवस्था गरिएको छ। दुर्गम क्षेत्रका बिरामीहरूलाई उद्धार गर्नु परेमा हवाई एम्बुलेन्सको सेवा समेत दिइने गरी व्यवस्था गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपालमा पर्यटन क्षेत्रको विकासको लागि बाह्य लगानी भित्राउन छुट्टै लगानी सम्मेलन गर्नुपर्ने पर्यटन बोर्डको भनाइ। बैठकमा पर्यटन बोर्डको योजना सम्बन्धमा छलफल। काठमाडौँ प्लाजा खाली गर्न दिएको अन्तिम समय सीमासम्म पनि खाली नभएपछि ट्रस्टद्वारा बिहिबार प्लाजा सिल। भवन नेपाल ट्रस्टले काठमाडौँ महानगरपालिकालाई भाडामा दिने। देशका विभिन्न भूभागमा हावा फुरी र मेघ गर्जन सहित चट्याङको सम्भावना। सतर्कता अपनाउन मौसमविदको सुझाव। पर्यटन व्यवसाय शिथिल बन्दै जाँदा आर्थिक उपार्जनको लागि गर्मीको सिजनमा वाटर पार्कमा लगानी। पर्यटन व्यवसायलाई वाटर पार्कले चलायमान गर्न मद्दत पुग्नेमा व्यवसायीहरूको आशावादी। र कालो पत्रेको विकल्पमा इटहरी क्षेत्रमा इन्टरलक कङ्क्रिट पेभर्सबाट सडक बनाउने क्रम बढ्यो। वातावरण मैत्री टिकाउ भएका कारण पेभर्स रोजाइमा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। Business Plus, Business First. Namaste.